सन्तोषजी जस्तो अब तपाईँ धेरै अल्कोहल पिउने कलाकार पनि पर्नुहुन्छ होला धेरै खानु पऱ्यो जीवनमा मस्तसँग खानु पऱ्यो खाइरहेको छु अझै पनि खाइरहेको छु म नखाने भनेर भन्दिनँ तर मेरो एउटा डिसिप्लिन के छ भने म कामको बेला कहिले पनि खान्न प्रोग्राम भन्छ भने बेलुका उसो भए तपाईँ अल्कोहल बिना पन्थ आजको दिनमा हाम्रो समाजमा स्थापित हुन सकेन किन किन नसक्नु अल्कोहलले नै सन्तोष पन्थलाई चाहिँ सन्तोष पन्थ र अल्को हल्लोको सम्बन्धको कुरा गर्दाखेरि नङ र मासुको जस्तो छैन अनुयासिक सम्बन्ध त्यसो भए त म अहिले आउँदा नि तपाईँ खाएरै आउनुपर्छ त्यहाँ तर तपाईँ बेलुका त खानुहुन्छ बेलुका त खान्छु कतिसम्म खानुहुन्छ सन्तोष भन्दा चाहिँ आज हामीले अल्को आएर बस गरौँ होला भन्नुहोस् त्यो त्यति राम्रो होला र होइन जनताले त यो कुरामा छैन मैले त आजसम्म अल्को अल लिएको होइन अल् मैले खाएको छैन भएको छ त्यसको स्वाद थाहा हुन्छ त्यसको मजा थाहा हुन्छ तपाईँ दुध खानेसँग हुँसी खाने कुरा गरेर तपाईँले कति घुमाउनु भयो होइन मैले त आजसम्म कसैले पनि घुमाएन श्रीमती बाहेक श्रीमती भाग श्रीमतीले कहाँ घुमाउनु भएको छ र अहिलेसम्म नेतालाई मात्रै घुमाएको घुमै अहिले एक्काइस वर्षको थिएँ म बिहा गर्दाखेरि तपाईँ जस्तो छिप्पिएर गरे आएन कि तपाईँ त सत्र सिटी लानतालिस मात्र गरे आएन तपाईँ त म त कलिलै भएको कलि बिहा गर्नु तपाईँ त विकासको लहरको लहर भएको छैन सडकहरू बनेको छैन कहाँ सन्तोष पन्तोजी कहाँ बनाएको गाउँघरमा के बनाएको विकासको लागि त थाहा पूर्वधार तयार भएको छैन गाउँ घरमा मान्छे छन् युवा पिँढी छन् बुढाबुढीहरू त्यो रेमिटेन्सको पैसा लिएर चौचौ खाएर घरमा बसिरहेको छ खेत जति सबै माझ छ गाउँमा ठिटा मऱ्यो भने पनि जाने मान्छे छैन मान्नुहुन्छ सुतेको मान्छेलाई उठाउनु सजिलो हुन्छ हेर्नु यस्तो भाइ यसो घरसँग उठ्छन् होइन यो सुत्या एक्टिङ गर्नेलाई गएर कानेमा गएर सँग पुगे पनि घर बस्दिउँ त्यही हो हाम्रो देशको नेताहरू यतिखेर सुतिरहेका छन् भन्न सुत्या जस्तो एक्टिङ गरिरहेको छ किनभने जनताको सहभागितामा आएको प्रकार सबै थोक नेताहरूको सहभागितामा को जनता जनताले के पैँसठी त्रिसठी सालको जनआन्दोलनको तपाईँलाई थाहा छैन मलाई थाहा छैन त्यो जनता सडकमा आएको होइन त्यतिखेर अब कामै नगर घरमा बसेर भन्ने आएको हुन् पाए के त राम्रोसँग हावा खाएर हिँड्न त पाउनु पर्यो त्यो पनि छैन धारा पानी आउँदैन अब पाएछ के त भने उ पर्दा त बोल्न पाए यता गरेर बोलेर मात्रै के गर्ने बोलेर तर हाम्रो देशमा अहिले गणतन्त्र छ जेसुकै तन्त्र भए पनि के सबैको तन्त्र मार्नु पर्यो कि तपाईँले हिजो आजको कुरा चलाउनु भयो त्यो निकै लोकप्रिय पनि भयो नेपाल र नेपालीको बिचमा तर त्यो कार्यक्रम किन बन्द गर्नु पर्थ्यो तपाईँले त्यो नेपाल टेलिभिजनलाई सोध्नुहोस् न मलाई भन्दा पनि सन्तोष पन्थलाई थाहा होला नि नेपाल टेलिभिजनलाई मैले के सोध्ने तपाईँले आज बताउनै पर्छ मलाई जनता जान्न चाहन्छ सन्तोष पन्थजे जनता होइन तपाईँले जान्न चाहन्छन् त्यसरी जहिले पनि जनता जाने यहाँ नेताले पनि जनतालाई भेजाएर खाइदिएछ पत्रकारले ने भन्ने आफूलाई चाहिएको छ भन्यो जनतामा जनताले यस्ता कुराले बदलाब राखेकै छैन नि उनीहरू आफ्नो तालमेल जहिले नेता पनि जनताले माया गरेन